सेवा गर्नुभयो, गरिबहरूलाई सेवा गर्नुभयो, रोगीहरूलाई सेवा गर्नुभयो। उहाँले सबै सेवा गरेर आफ्नो फेरि पनि आफ्नो सन्तान बन्नुभयो। हालेलुया, सन्तान बन्नुभयो। उहाँले टुटेको फुटेकोहरूलाई, भत्केकोहरूलाई, चेप्टेकोहरूलाई, भाँचेकोहरूलाई, नेप्टेकोहरूलाई, चेप्टे नेप्टे फुटेको सबै कुराहरूलाई प्रवेशले के हो मिलाउनु आउनुभयो। हालेलुया, बनाउनु आउनुभयो। हालेलुया, हुन्छ, प्रभुलाई महिमा होस्। वचन यतिको सकेको छ, भएको छ। यसुले नै परमेश्वरसँग मिलाप गराउनु भएको छ। हामी एकैचोटि मिलाप गर्न सक्दैनौँ, स्वर्ग जान सक्दैनौँ। आज आज तपाईँ तपाईँ जुनसुकै देशमा जानुहोस्, तपाईँ जुनसुकै ठाउँमा जानुहोस्, तर तपाईँ तपाईँको इन्टरभ्यू लिन्छ, तपाईँको नाम लिन्छ, तपाईँको सबै कुरोहरू ठाउँ लिन्छ, तर त्यो ठाउँबाट मानिस एकजना नआइकन तपाईँलाई त्यो ठाउँमा लाँदैन, त्यो ठाउँमा लाँदैन। चाहे कोरिया पुग्नुहोस्, तपाईँ चापर पुग्नुहोस्, त्यहाँको मानिसले अनुभवी त्यहाँ गएर आइसकेको मान्छे होस्, त्यहाँकै मान्छे आएर तपाईँ त्यो जानु पऱ्यो भने त्यहाँकै मान्छे आउनु पर्ने हुन्छ, कि त्यहाँकै भाषा सिकेको मान्छे यहाँ आएको हुन्छ। त्यसैले त्यहाँको मान्छे आएर तपाईँको इन्टरभ्यू लिन्छ। त्यसको अर्थ चाहिँ के हो त भने त, परमेश्वरसँग त्यो देश लानुलाई चाहिँ परमेश्वरसँगको मिलाप चाहिँ जब येशू ख्रीष्टले गर्नुभएको छ। आमेन। अब तपाईँलाई फेरि दुई कुरन्तीको 5:18-19 प्रेम गर्न र प्रभु येशू ख्रीष्टले शान्तिको निम्ति सम्बन्ध लागि आउनुभयो। प्रभु येशू ख्रीष्टले एकअर्कालाई आदरको निम्ति सम्बन्ध निम्ति आउनुभयो। उहाँले एकअर्कालाई विश्वास दिलाउनु लागि सम्बन्ध गर्न आउनुभयो। हालेलुया, आमेन। उहाँले पवित्र जीवन जिउनु लागि सम्बन्ध गर्न आउनुभयो। उहाँले एकअर्कालाई एकअर्कालाई मिलाउनु लागि सम्बन्ध गर्न आउनुभयो। उहाँले एकअर्कालाई मैत्री सम्बन्ध राख्नु भनेर सम्बन्ध गर्न आउनुभयो। हालेलुया, बुझ्नु हुन्छ? हालेलुया, सम्बन्ध रोमीको 5:11 यदि मात्र होइन तर हाम्रो प्रभु येशू ख्रीष्टद्वार परमेश्वरमा हामी रमाउँदै पनि छौँ। उहाँद्वारा अब हामीलाई परमेश्वरसँग मिलाप प्राप्त भएको छ। ताली बजाइदिनुहोस्। येशू ख्रीष्ट सम्बन्ध कसको लागि रमाउनु पर्छ? हामी प्रभु येशूसँग रमाउनु पर्छ।